जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2080 बहुमतले पारित। विधेयकको पक्षमा 147 र विपक्षमा 108 मत खस्यो। लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण अभियान नरोकिने प्रधानमन्त्री दाहालको भनाई। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको जानकारी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने व्यवस्था आगामी आर्थिक वर्षको बजेटबाट हटाइयो। हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहने उल्लेख। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानी हत्या गरेपछि फ्रान्समा विरोध प्रदर्शन। 1 दर्जन प्रदर्शनकारी गिरफ्तार। र एसीसी म्याच अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा थाइल्यान्डलाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश। नेपाल 225 रनको फराकिलो अन्तरले विजयी। अब समाचार विस्तारमा। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2080 बहुमतले पारित भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा भएको मत विभाजनमा सरकारले ल्याएको विनियोजन विधेयक बहुमतले पारित भएको हो। मत विभाजनका क्रममा विनियोजन विधेयकको पक्षमा 147 मत परेको थियो भने विपक्षमा 108 मत परेको थियो। मत विभाजन हुँदा 255 जना सांसद उपस्थित थिए। सभामुख देवराज घिमिरेले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 147 मत परेको र उक्त संख्या प्रतिनिधि सभाको बहुमत भएकाले विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको संख्या 255 रहेको छ। माननीय सदस्यहरू, विनियोजन विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 147 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 108 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। त्यसअघि बैठकमा सभामुख घिमिरेले ध्वनि मतका आधारमा विनियोजन विधेयकलाई अघि बढाउन खोज्दा एमालेले मत विभाजनको माग गरेको थियो। मत विभाजनका क्रममा विनियोजन विधेयक बहुमतले पारित भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री कार्यालयको संरचनालाई केही समयभित्रै बदल्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बजेटका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा सांसदहरूले राखेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कार्यालयमा सचिवहरू उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्नुपर्ने स्थिति छ भन्ने कुरामा आफ्नो ध्यान गएको भन्दै केही समयभित्रै यो संरचनालाई बदल्ने बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो सचिवालयबाट सन्तुष्ट नरहेको र सन्तुष्ट हुनका लागि केही नयाँ गर्न चाहेकाले राम्रा सुझावहरू पालना गर्ने जिकिर गर्नुभयो। उहाँले आफूले विकासको तुफान आइसकेको नभनेको भन्दै अहिले जसरी काम सुरु भएको छ त्यही अनुसार अघि बढ्ने हो भने तुफान आउन सक्ने जिकिर गर्नुभयो। उहाँले योजना आयोगलाई अझ प्रभावकारी बनाउन राजनीतिक तहमा समेत छलफल सुरु गरिसकेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा इपिजी प्रतिवेदनका विषयमा आफूले पहल गरेको भन्दै छिटै बुझ्ने विश्वास व्यक्त गर्नुभयो। काण्डको सफल अनुसन्धानबाट सरकारले कानुनको सर्वोच्चता मात्र प्रमाणित गरेको छैन, लोकतन्त्रको सर्वोच्चता पनि स्थापित भएको छ। लोकतन्त्रभित्र देखा पर्ने समस्याको समाधान पनि लोकतन्त्रबाट नै प्राप्त हुन्छ भन्ने एउटा ऐतिहासिक मापदण्ड यो पटक राम्रोसँग स्थापित भएको छ। उच्च पदस्थहरू र देशको एउटा वर्ग कानुनभन्दा माथि छ भन्ने निराशावादी मान्यता गलत प्रमाणित हुँदै गएको छ। यो काण्डको सफल अनुसन्धानसँगै अब लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण पनि सुरु भएको छ।
संसद र आम जनसमुदायलाई म यही रोस्टमबाट विश्वास दिलाउन चाहन्छु, यो शुद्धिकरण यतिमा रोकिने छैन, यो निरन्तर अगाडि बढ्नेछ। हिजोबाट प्रधानमन्त्री निवास नै निल्न खोज्ने ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेका छन्। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको छ। वर्षौंदेखि विकृतिको डुङ्गुर सफा गर्ने सुशासनको यो लडाईँमा मलाई सदन र जनताको अझ धेरै समर्थनको आवश्यकता रहेको मैले महसुस गरेको छु र यो लडाईँमा मलाई सदनको पनि र आम जनताको पनि अझ ठुलो हौसला र सहयोग प्राप्त हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। म सङ्कल्प गर्दछु कि कुनै पनि मूल्यमा विकृतिको यो लडाईँ, विकृतिका विरुद्धको यो लडाईँ अगाडि बढाइनेछ। लोकतन्त्रसँग आफ्ना विकृति सच्याउने सामर्थ्य पनि रहन्छ र सरकार त्यो दिशामा दृढतापूर्वक अगाडि बढेको छ र बढिरहनेछ, म यो विश्वास दिलाउन चाहन्छु। सम्मान्य सभामुख महोदय, पछिल्ला निकै वर्षदेखि किसानले कहिल्यै समयमा मल पाएनन्। मलको हाहाकार हरेक वर्ष समाचारका स्थायी शीर्षक बन्दै आए, तर परिस्थिति भने खासै बदलिएन। मैले विश्वासको मत लिँदै गर्दा सम्मानित सदनमा प्रतिबद्धता जनाएको थिएँ, अब त्यस्तो हाहाकार हुन दिइने छैन। यद्यपि समस्याको पूर्ण समाधान अझै भएको छैन, तर मैले गरेको प्रतिबद्धता भने यस आर्थिक वर्षमा 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको छ। यसबाहेक 1,95,900 मेट्रिक टन रासायनिक मल आयात भई 1,45,900 मेट्रिक टन मल अनुदानित मूल्यमा वितरण पनि भइसकेको छ। भर्नाकै दिन कलिला विद्यार्थीहरूले मुस्कुराउँदै किताब समातेका सुन्दर तस्बिर पनि हामीले अहिले समाचार पत्रहरूमा देख्न र पढ्न पायौँ। केही महिना अघिसम्म विद्यार्थीहरू नो अब्जेक्सन सर्टिफिकेट लिन भक्तपुरको सानो ठिमेमा मध्यरातदेखि कम्बल बोकेर लाइनमा बसेका समाचार आउने गर्दथे। विदेशमा पढ्न हिँडेका युवा विद्यार्थीमा त्यो यातनाले व्यवस्था र अवस्थाप्रति पक्कै पनि वितृष्णा जगाउने गर्दथ्यो। अहिले त्यो सर्टिफिकेट आफ्नै मोबाइलमा प्राप्त गर्न सकिने भएको छ र विद्यार्थीहरूमा एउटा नयाँ आशा, भरोसा र हौसला बढेको छ। राहदानी लिन त्यस्तै सकस थियो। बिचौलियालाई हजारौँ तिरेर र हप्तौँ लाइन बसेर ठुलो प्रतीक्षापछि मात्र राहदानी हात पर्ने गर्दथ्यो। अहिले राहदानी विभाग अगाडि भिड छैन। आवेदन दिन अब कुनै बिचौलिया चाहिँदैन। तर सामाजिक सञ्जालका चित्रहरूले राष्ट्रका प्राथमिकतालाई विषयान्तर गरिरहेको भान हुन्छ। हामीले गम्भीर भएर सोच्ने बेला आएको छ। कतै हामी बीच विषय विज्ञता भन्दा, ज्ञान र विवेक भन्दा निन्दाबाजी र आवेगता हाबी हुँदै गएको छैन। जनताका वास्तविक मुद्दाहरू हराउँदै गएर सतही, सस्ता, बाजारू विषयले महत्त्व पाएर जनतामा निराशा र असन्तुष्टि फैलाउने काम त हामीले गरिरहेका छैनौँ। कतै हाम्रै व्यवहारले राजनीतिको चरित्र र चेहरा त कमजोर बनिरहेको छैन। यो सत्य हो। लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ हुँदैन, त्यसलाई तथ्यात्मक आधार चाहिन्छ। मतदाताको रूपमा देशमा एउटा नयाँ पुस्ता तयार भइसकेको छ, जसले त्यस्तो पुस्ता जसले युद्धको विभीषिका देख्नु परेन। विद्यालयमा पुग्न 3-4 घण्टा पैदल हिँड्नु परेन। त्यो पुस्ताले यो देशमा कुनै दिन इन्टरनेट, टेलिफोन काटेर एयरपोर्ट र सडकसम्म बन्द गरेर देशमा चलाइएको शाही शासन देखेन। सञ्चार गृहमै पसेर वर्दीधारीहरूले सम्पादकहरूलाई के छाप्ने, के देखाउने, के सुनाउने भनेर निर्देशन दिन्थे भन्ने इतिहास पनि आज
सोसियल मिडियामा उन्मुक्त पुस्तालाई थाहा छैन। आज त्यो पुस्तालाई हिजो देशमा दुधकै नदी बहन्थ्यो झैँ भन्ने भाष्य खडा गरेर लोकतन्त्रबाट दिग्भ्रमित पार्ने अधिकार हामी कसैलाई पनि छैन। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोजिँदैछ। सुशासनमा समस्याले यो अवस्था सिर्जना भयो। सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको सुदृढीकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिनेछ भन्ने मेरो विश्वास सुदृढ हुँदै गएको छ। उहाँले ठूलो आयोजनाहरूमा भ्रष्टाचार र लागत बढ्दै गएको प्रति गम्भीर चासो र चिन्ताको विषय भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण अभियान नरोकिने स्पष्ट पार्नु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्दै प्रचण्डले नक्कली भुटानी शरणार्थी काण्डको सफल अनुसन्धानबाट लोकतन्त्रको सर्वोच्चता स्थापित भएको भन्दै शुद्धिकरण अब नरोकिने स्पष्ट पार्नुभयो। उहाँले ललिता निवास काण्डका अभियुक्तहरू पक्राउ पर्न थालेको र मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले वर्षौंदेखिको विकृतिको डङ्गुर सफा गर्ने सुशासनको लडाईँमा संसद र जनताको अझ धेरै समर्थन चाहिएको बताउनुभयो। उहाँले पछिल्लो समय अहिले सबै जसो आर्थिक सूचकहरू सकारात्मक रहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले मलको हाहाकार हरेक वर्ष हुने गरेकोमा यस वर्ष 78,500 मेट्रिक टन रासायनिक मलको आपूर्ति सुनिश्चित भएको र मलको हाहाकार नहुने बताउनुभयो। आगामी आर्थिक वर्षका लागि पनि समयमै रासायनिक मल व्यवस्थापन गर्न 30 अर्ब रकम विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। आफू सरकारमा आएपछि भौतिक पूर्वाधार विकासमा उल्लेख्य प्रगति भएको उल्लेख गर्नुभयो। उहाँले दिगो विकासका लक्ष्यका सूचकहरूको पुनरावलोकन गरिएको र विकास सम्बन्धी बेग्लै कानुन निर्माणको प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले लोकतन्त्र अब भावनात्मक आधारले मात्रै सुदृढ नहुने भन्दै त्यसलाई तथ्यात्मक आधार चाहिने बताउनुभयो। 20 वर्ष अघि र आजको जनताको जीवनस्तरमा आएको परिवर्तनलाई बिर्साउन खोज्न लागेकाले सुशासनको प्रत्याभूति गर्दै लोकतन्त्रको शुद्धिकरणका लागि सिङ्गो संसद एक ठाउँमा उभिने विश्वास व्यक्त गर्नुभयो। अब प्रधानमन्त्री कार्यालयमा सचिवहरू चाहिँ उत्साहित हुनुपर्ने ठाउँमा झोक्राएर बस्ने स्थिति छ भन्ने कुरामा प्रधानमन्त्रीको रूपमा मेरो ध्यान गएकै छ र त्यसलाई कसरी सुदृढ गर्ने भन्ने बारेमा छलफल भएको छ। सम्भवतः केही समयभित्रै त्यो संरचनालाई बदलिन्छ। मान्य पदमगिरीले देशमा विकासको तुफानै आए जस्तो गरी प्रस्तुत हुनुभयो। मैले तुफानै आइसक्यो भनेकै होइन। मैले हामी सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासको निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न खोजेको हो। मैले निराशा र कुण्ठा होइन, अविश्वास र आशंका होइन, विश्वास र दृढताको निम्ति अपिल गरेको हो। तुफान आइसकेको छैन। तर मलाई के लाग्छ भने अहिले जसरी काम सुरु भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी सुरु भएका छन् त्यो अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ नेपालमा छिटै। योजना आयोगको बारेमा हामीले के भनेका छौँ भने योजना आयोगलाई अझ प्रभावकारी बनाउने बारेमा राजनीतिक तहमा पनि र सरकारमा पनि नयाँ छलफल हुनुपर्छ भनेर हामीले छलफल सुरु गरेका छौँ। मान्य रघुजी पन्तले तपाईँ सन्तुष्ट हुनुहुन्छ प्रधानमन्त्री कार्यालय सचिवालय यो सबैबाट भन्नुभएको छ। म सन्तुष्ट वास्तवमा छैन र अब सन्तुष्ट हुनको निम्ति केही नयाँ गर्न चाहेको छु। रघुजी पन्त जस्ता मान्य सदस्यहरूले राम्रो सुझाव दिनुभयो भने म पालन गर्छु। इपिजे प्रतिवेदनको बारेमा चाहिँ यो पटक मैले आफ्नो ढङ्गले छलफल अगाडि बढाएको छु र मलाई विश्वास छ केही समयभित्रै यो बुझ्ने काम हुन्छ भन्ने मलाई त्यो विश्वास बोकेर आएको छु मैले। तर म मान्य सदस्यलाई के भन्न चाहन्छु भने अघि पनि त प्रधानमन्त्री हुनुहुन्थ्यो, अघि पनि त सरकार थिए, उहाँहरूले सबै भ्याइदिएको भए त मैले गर्नै पर्दैन थियो नि।
उहाँले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिलाई सर्वोपरि लक्ष्यका रूपमा लिएको र संस्थागत तथा प्रक्रियागत सुधारका कार्य सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासनको प्रवर्धनमा सरकार निरन्तर सक्रिय रहने उहाँको भनाइ छ। 5 दिने चीन भ्रमणमा रहनु भएका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ चीनको सिचुआन प्रान्तको राजधानी छेन्दुमा आइपुग्नु भएको छ। छेन्दुको थियान्फू अन्तर्राष्ट्रिय विमानस्थलमा आज बुधबार उहाँलाई सिचुआन जनसरकारका उपमहासचिव सिया ओफङ र यहाँ रहेको नेपाली महावाणिज्य दूत दिनेश कुमार घिमिरे लगायतले स्वागत गर्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठलाई विमानस्थलमा चिनिया बालबालिकाले स्वागत गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भोलि बिहिबार पश्चिम चीन अन्तर्राष्ट्रिय मेलाको उद्घाटन सत्रलाई विशेष अतिथिका रूपमा सम्बोधन गर्ने र दिउँसो छेन्दुको योजना प्रदर्शनी हल र सिचुआन शहरको भ्रमण एवं प्रदर्शनीको अवलोकन गर्ने कार्यक्रम छ। उहाँले पर्सि शुक्रबार सिचुआन विश्वविद्यालयका नेतृत्वसँग भेटवार्ता गर्नुका साथै त्यहाँ अध्ययनरत विद्यार्थीलाई सम्बोधन मन्तव्य दिनुहुनेछ। उपप्रधानमन्त्री श्रेष्ठले शनिबार भूकम्पपछि पुनर्निर्माण भएको इन्चियु र जिपिङमा रहेको हाइड्रो जंक्सनको अवलोकन गर्नुहुनेछ। 7 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ हिजो चीन प्रस्थान गर्नु भएको थियो। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने व्यवस्था आगामी आर्थिक वर्षको बजेटबाट हटाइएको छ। नेकपा एमाले र रासोपाको विरोधपछि आज प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालयको व्यवस्था यथावत रूपमा रहेको लिखित बेहोरा सदन समक्ष प्रस्तुत गर्नु भएको हो। सो क्रममा अर्थमन्त्री महतले जिल्ला निर्वाचन कार्यालय खारेज गरी जिल्ला प्रशासन कार्यालयमा इकाइ रहने निर्णय फिर्ता गरी पहिलेकै अवस्थामा यथावत रहने बताउनुभयो। बजेट वक्तव्यको अनुसूची 16 खण्ड क को क्रम संख्या 10 मा रहेको व्यवस्थाका बारेमा प्रश्न उठेकोले त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहेको उहाँले जानकारी दिनुभयो। फेरि पनि पहिला पनि भनेको थिएँ, दोहोर्याएर के भन्यो भने त्यस्तो संख्या परेको छ भने, यद्यपि त्यो सङ्ख्या गर्ने कुनै ठाउँै छैन, हामी त्यसको कल्पना पनि गर्न सक्दैनौँ। परेको छ भने पुरानो जुन व्यवस्था छ, निर्वाचन कार्यालयहरू जिल्लामा छन्, जसरी चलेको छ त्यसरी नै चल्ने छन् भनेर यो सम्मानित सदन समक्ष सम्मान्य सभामुख मार्फत मैले भनेको थिएँ। फेरि पनि मान्यज्यूहरूलाई चाहिँ लाग्यो अझै आज यो चाहिँ बजेट विनियोजन बजेट पास गर्ने क्रममा अझ स्पष्ट पार्नु पर्यो या उल्लेख हुनु पर्यो भनेको हुनाले त्यसका लागि म यहाँ उपस्थित भएको छु। त्यस अन्तर्गत सम्मान्य सभामुख महोदय, सङ्घीय संसदको संयुक्त बैठकमा मैले मिति 2080 जेष्ठ 15 गते प्रस्तुत भएको आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको अनुसूची 16 को खण्ड क को क्रम संख्या 10 मा रहेको प्रावधानको सट्टा त्यसलाई हटाई हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था जुन अहिलेसम्म रहिआएको छ यथावत नै रहेको बेहोरा नेपाल सरकारको तर्फबाट सम्मानित सदन एवं सम्मान्य सभामुख ज्यूलाई जानकारी गराउन चाहन्छु र जस्तो पहिला व्यवस्था थियो त्यस्तै व्यवस्था हुँदा नै यो निर्वाचन आयोगको स्वतन्त्र रूपमा जिल्लामा काम गर्ने कुरा सुनिश्चित हुन्छ। त्यसको चाहिँ अरु विकल्प भन्दा त्यही नै उपयुक्त हो भन्ने जुन कुराहरू आएको छ त्यही अनुसार यो प्रस्ताव पेश भएको छ। यही कुरा म सभामुखज्यूलाई जानकारी गराउँछु र सम्मानित सदनलाई पनि जानकारी गराउँछु नेपाल सरकारको तर्फबाट। धन्यवाद। अर्थमन्त्रीले लिखित जानकारी गराएपछि सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नु भएको थियो भने बैठकले पारित गरेको थियो। त्यसअघि बुधबार नै बसेको प्रतिनिधि सभा बैठकमा एमाले र रासोपाले जिल्ला निर्वाचन कार्यालय यथावत रहने व्यवस्थाको सुनिश्चितता गर्नुपर्ने भन्दै बैठक अवरुद्ध
रहेको थियो। भोलि बिहिबारदेखि सरकारी अस्पतालमा विपन्न असहाय र बेवारिसे बिरामीको उपचारका लागि 2028 बेड निशुल्क हुने भएको छ। काठमाडौँ उपत्यकाका 6वटा अस्पताल र कोशी अस्पतालका एक अस्पतालमा विपन्न असहाय र बेवारिसे बिरामीका लागि 2028 बेड निशुल्क हुने भएको हो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, शहीद गङ्गालाल अस्पताल, प्रसुति गृह, कान्ति बाल अस्पताल, कोशी अस्पतालका केही बेडहरूमा उपचार निशुल्क हुने जानकारी दिनुभयो। उहाँले तत्कालका लागि स्थानीय सरकारको सिफारिसमा निशुल्क उपचार हुने र स्वास्थ्य मन्त्रालयले आवश्यक समन्वय गर्ने जिकिर गर्नुभयो। उहाँले अन्य अस्पतालमा पनि निशुल्क उपचारका लागि पहल भइरहेको बताउनुभयो। मन्त्री बस्नेतले निशुल्क उपचारका लागि केही बजेट सम्बन्धित अस्पतालले व्यवस्थापन गर्ने र अपुग रकम स्वास्थ्य मन्त्रालयले बेहोर्ने गरी काम भइरहेको मन्त्री बस्नेतले बताउनुभयो। स्थानीय सरकार हो, त्यसको सबभन्दा तल्लो निकाय जसले गरिब र विपन्नलाई चिन्दछ, जान्दछ, त्यसको बारेमा अनुभूति गर्छ, उनीहरूको सिफारिसमा गरिदिने स्वास्थ्य मन्त्रालयले त्यसलाई समन्वय गर्छ। यो पनि अर्को व्यवस्था नहुन्जेलसम्मको लागि भनेर एउटा निर्णय त्यही दिन गराएर हामीले यसलाई लागू गराएको छौँ। यो लागू गराएको मध्येमा एउटा धनगढीको अस्पतालले चाहिँ हामीलाई अलिक गाह्रो हो भन्ने किसिमको कुरा गर्दै थियो। मलाई खबर आयो यो गाह्रो साह्रो कुरा छैन, यो लागू गर्ने भएर मैले चाहिँ भन्न लगाइदिएको छु र यो अहिले कार्यान्वयन भइरहेको अवस्था छ। यसबाट हजारौँ हजार गरिब, विपन्न, असहाय र बेवारिसे यो चाहिँ नेपालीहरूले, बिरामीहरूले उपचार पद्धति पाउन थालेको छ। यो बेड निशुल्क गर्दै जाने, उपचारलाई चाहिँ सहजीकरण गर्दै जाने, गरिब, विपन्न, बेवारिसे चाहिँ बिरामीहरूलाई चाहिँ यो काम गर्दै जाँदाखेरि त आर्थिक भार त पर्छ, यो कुरा सत्य हो। त्यसमा पनि फेरि 40% बजेट कटौती गरेर पठाएको थियो। हामीले यसमा चाहिँ लाग्दा अहिले करिब 20%मा हामीले झारेका छौँ। तैपनि हाम्रो खर्च गर्ने सेक्टरलाई त अझ पर्याप्त बजेट भएको छैन। अब त्यसपछि यति हुँदै पनि यो त फेरि अतिरिक्त खर्च गर्ने ठाउँ भयो। यो कसरी सम्भव छ भनेर तपाईँले सोध्नुभयो, यो कुरा सत्य हो। र मैले अघि नै सुरुमा के भने जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि। र हामीले लगानी गर्ने ठाउँहरूलाई चाहिँ प्राथमिकीकरण गर्नु पर्यो। हामीले हिजो लगानी गरेका ठाउँहरूबाट जनतालाई त्यसको आउटपुट आएको छैन भने, मुलुकलाई त्यसले धेरै फाइदा गर्न सकेको छैन भने, दिएको कार्यक्रम सही ढङ्गबाट पूर्ण रूपमा कार्यान्वयन गर्न सकेको छैन भने, त्यस्ताका बजेट थोरै कटौती गरेर पनि यो आधारभूत आवश्यकता हो। यो संविधानले उल्लेख गरेको विषय हो। यो संविधान कार्यान्वयन गर्ने विषय हो। जनताको जीव ज्यानको उपचार गर्ने जिम्मा लिने विषय हो। यो राज्यको यो चाहिँ दायित्वभित्र पर्ने विषय हो। अब हामी सङ्घीय देशभरिका सङ्घीय अस्पतालहरूमा हामी लागू गर्छौँ। त्यति मात्रै होइन, सङ्घीय अस्पताल मात्रै होइन, बिस्तारै क्रमशः, किन यो यत्रो ठुलो काम एकैचोटि सबै साध्य होइन। यो बजेटको पनि कुरा हुने हुनाले अहिले तपाईँले भनिहाल्नुभयो, बजेट त सार्वजनिक भइसक्यो। त्यसकारणले गर्दा हामी सीमित स्रोतको साधनको भरमा, त्यो पनि मैले अहिले भनिहालेँ, आउटपुट नदेखिएका लगानीबाट चाहिँ जनतालाई, देशलाई मुनाफा चाहिँ अब त्यस्तो नदेखेका ठाउँबाट केही कटौती गरेर भए पनि हामीले यो आधारभूत आवश्यकताको कुरा र राज्यले गर्नै पर्ने कुराको बारेमा हामी अगाडि बढिरहेछौँ। उहाँले केही समयपछि देशभरिका सङ्घीय अस्पतालमा विपन्न, असहाय र बेवारिसे बिरामीको उपचारको व्यवस्था गर्ने जानकारी दिनुभयो। ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेका 4 जनालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। बुधबार भाटभटेनीका सञ्चालक मिन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह, तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। पक्राउ परेका 4 जनालाई नै ब्युरोले बुधबार सरकारी वकिल कार्यालयमा उपस्थित गराएर जिल्ला अदालतमा लगेको थियो।
नेपाल गलैँचा उत्पादक तथा निकासीकर्ता सङ्घले सरकारले बजेट मार्फत गरेको करको व्यवस्थाले पलायन हुने अवस्था आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको छ। सङ्घले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपालभर साना साना इकाइमा छरिएर रहेको गलैँचा उद्योगको उत्पादन स्रोतलाई करको दायरामा ल्याउने कार्य अव्यावहारिक देखिएको भन्दै यसका कारण पलायन हुने अवस्था आउन सक्ने भन्दै चिन्ता व्यक्त गरेको हो। बजेट वक्तव्यपछि गलैँचा उद्योगलाई सरकारले प्राथमिकताबाट हटाएको भान हुन थालेको सङ्घका महासचिव बलराम गुरुङले बताउनुभयो। उत्पादन भएका वस्तु निर्यात गरी प्राप्त भएको आयको कर छुटको व्यवस्था समेत खारेज हुँदा निर्यात घट्ने, लागत बढ्ने र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो देखिएको उहाँले बताउनुभयो। उहाँले करको व्यवस्था पूर्ववत अवस्थामा नराखे लाखौं मजदुरहरू सडकमा ओर्लन बाध्य हुने भएकाले पुनर्विचार गर्न आग्रह गर्नुभयो। 80 जेठ 15 गते आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक भयो, जसमा विभिन्न व्यवस्थाहरूको व्याख्या गरियो, जसमध्ये कतिपय व्याख्या नेपाली गलैँचा उद्योगहरूसँग पनि सम्बन्धित थिए। यसपटकको बजेटको व्यवस्थाले नेपाल सरकारको प्राथमिकतामा रहेको नेपाली गलैँचा उद्योगलाई प्राथमिकताबाट हटाइएको सङ्घलाई भान हुन गएको छ। निरन्तर नेपाल सरकार र नेपाली गलैँचा उद्योग समानान्तर रूपमा अघि बढ्दै राष्ट्रिय विकासलाई अभिवृद्धि गर्नुपर्ने कार्यमा पूर्ण विराम लागे जस्तै भएको छ। नेपाल सरकारले सम्पूर्ण उद्योगहरूलाई मूल्य अभियोग करको दायराभित्र ल्याउनु र व्यवस्थित गर्नु सान्दर्भिक हो। नेपाली गलैँचा उद्योग लघु, घरेलु तथा साना उद्योग हो। नेपालभर साना साना इकाइमा छरिएर रहेको नेपाली गलैँचा उद्योगको उत्पादन स्रोतलाई मूल्य अभिवृद्धिको दायरामा ल्याउन व्यावहारिक देखिँदैन। साना साना इकाइमा सञ्चालित उद्योगहरू मूल्य अभिवृद्धि करमा सहभागी हुने भन्दा पलायन हुने सम्भावना बढी देखिन्छ। अनिवार्य नरहेको र घरेलु तथा साना उद्योग मूल्य अभिवृद्धि करमा जान नपर्ने व्यवस्था पनि छर्लङ्ग छ। तर ती साना उद्योगहरूले मूल्य अभिवृद्धि करमा दर्ता नभए पनि आफ्नो उद्योगको निमित्त कच्चा पदार्थ खरिद गर्नु पर्दा मूल्य अभिवृद्धि कर तिर्नुपर्ने देखिन्छ। साना व्यवसायहरूले तिरेको मूल्य अभिवृद्धि कर फिर्ता हुने कुनै व्यवस्था देखिँदैन। यहाँ नेपाली गलैँचाको उत्पादन लागत बढ्ने हुन्छ। अन्ततः नेपाली गलैँचा उद्योगमा प्रयोग हुने कच्चा पदार्थहरूमा मूल्य अभिवृद्धिको भार थप्नु र नेपाली गलैँचा उद्योगका उत्पादनका विभिन्न प्रक्रियागत उद्योगहरूलाई मूल्य अभिवृद्धि करको दायराभित्र बाँध्नु जस्ता व्यवस्थाले नेपाली गलैँचाको मूल्य स्वतः रूपमा अभिवृद्धि हुनेछ। मूल्य अभिवृद्धिको परिणाम निर्यात तथा रोजगारीमा पर्ने छर्लङ्ग छ। तसर्थ नेपाल सरकार समक्ष नेपाल गलैँचा उद्योग नम्रताका साथ आर्थिक वर्ष 2080-81 मा नेपाली गलैँचा उद्योगसँग सम्बन्धित व्यवस्थालाई पुनर्विचार गरी यथावत व्यवस्था कायम गरिदिन हुन नेपाल गलैँचा उद्योग नेपाल सरकार समक्ष हार्दिक अपिल गर्दछ। त्यस्तै सङ्घका अध्यक्ष तेन्जिङ शेर्पाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न गाह्रो भएका अवस्थामा अनुदान दिनुपर्ने धागो कटाई, रङ्गाई, धुलाई र बुनाईमा दिँदै आएको कर छुट यथावत राख्नुपर्ने बताउनुभयो। उहाँले सङ्घले मागेको सुविधा नपाउने र भएको सुविधा पनि कटौती गर्दा निकै समस्यामा परेको धारणा राख्नुभयो। भ्याट र कस्टम ड्युटी लगाउन थाल्यो र हाम्रो माग के थियो भने हामी त्यसै पनि महँगो भएर अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्थामा अब हामीलाई चाहिँ हाम्रो माग के छ भने ऊन सरा सुविधा दिनुहोस्। ऊनी धागो सरा अरू आयातित जुन कच्चा पदार्थ छ गलैँचा बनाउनलाई प्रयोग हुने त्यसमा पनि छुट दिनुहोस् भन्ने चाहिँ हाम्रो माग थियो। र अर्को माग भने चाहिँ हामीले चाहिँ अब यो कस्ट अफ प्रडक्सन कसरी घटाउने भन्दाखेरि अनुदान चाहिँ अब छिमेकी राष्ट्रमा डबल डिजिटमा दिइरहेको छ भने एटलिस्ट हामीलाई पनि त्यो सरा दिनुहोस्। र ब्याङ्कको ब्याज यहाँ महँगो छ, ब्याङ्कको ब्याज चाहिँ अलिकति निर्यात जाने वस्तुहरूको लागि विशेष किसिमको सहुलियतमा चाहिँ ब्याज उपलब्ध गरायो भने हाम्रो चाहिँ कस्ट अफ प्रडक्सन उत्पादक लागत घट्छ र प्रतिस्पर्धात्मक क्षमता बढ्छ भन्ने हाम्रो धेरै माग थिएन। र त्यही कुरा चाहिँ हामीले वाणिज्य सचिव, वाणिज्य मन्त्रीहरूले उहाँहरू स्वयंले सुझाव माग्दा हामीले दिएका थियौँ। तर अहिले जब अर्थमन्त्रीले एकाएक होइन
मागेको सुविधा त कहाँका भएको सुविधा पनि कटौती गर्दा हामी त 3 छक परेका छौँ सबभन्दा पहिले। र हामीले एउटा सानो पत्रिकामा आएको देख्दाखेरि महासचिवले त्यो कट पिस ल्याउनु भएको रहेछ र हामीसँग कुरा गर्दा यो कहाँबाट आयो, यो त हुनै नसक्ने कुरा भनेर हामी त 3-4 दिन त त्यसको चाहिँ स्रोतै खोज्न हामीलाई समय लाग्यो कि। अब त्यो अवस्थामा चाहिँ झुकाएर ल्याएको जस्तो महसुस भयो होला। अब भ्याटको लागि हामीले विरोध गरेको होइन, भ्याटमा जानु सबैको होला, तर प्रत्येक वस्तुको चाहिँ प्रक्रिया फरक हुन्छ। हाम्रो भनेको धेरै फरक छ। मैले यो कुरा किन विस्तृतमा भने यो भन्दाखेरि यहाँहरूलाई समग्र कुराहरू चाहिँ जानकारी हुन्छ कि भन्ने हिसाबमा प्रश्न भन्दा पनि अलिकति मैले चाहिँ अलिकति वृहत रूपमा भन्नु खोजेँ। त्यसले गर्दाखेरि त्यो अवस्था थियो। तर त्यो अवस्थामा चाहिँ अब भनौँ न हामी कन्फ्युजिङै थियो नि त सबै कुराहरू। तर अर्थमन्त्रीजीले एकाएक ल्याइदिएपछि हामी सबै दोधारमा पर्यौँ। सङ्घले आर्थिक वर्ष 2077-78 मा 7,97,69,63,53,000 रुपैयाँ तथा गत आर्थिक वर्ष 10,62,26,00,000 रुपैयाँ बराबरको निर्यात भएको जनाएको छ। बाँकेका 8वटै स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गरेका छन्। बजेट मार्फत यहाँका पालिकाले शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार, कृषि र रोजगारीलाई प्राथमिकता दिएका छन्। यहाँका 8वटै पालिकाको 5,92,37,5,659 रुपैयाँको बजेट प्रस्तुत भएको छ। जिल्लाका 8 स्थानीय तह मध्ये सबैभन्दा धेरै बजेट नेपालगञ्ज उपमहानगरपालिकाले प्रस्तुत गरेको छ भने सबैभन्दा कम बजेट जानकी गाउँपालिकाको छ। नेपालगञ्ज उपमहानगरपालिकाले 1,67,56,01,587 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। सबैभन्दा कम जानकी गाउँपालिकाले 46,10,89,616 रुपैयाँको बजेट प्रस्तुत गरेको छ। जानकीले सबैभन्दा पहिला बजेट प्रस्तुत गरेको थियो। 13औं नगरसभा मार्फत कोहलपुर नगरपालिकाले 1,07,74,00,000 रुपैयाँको बजेट सार्वजनिक गरेको छ भने खजुरा गाउँपालिकाको 83,39,53,658 रुपैयाँ बजेट प्रस्तुत गरेको छ। गाउँपालिका मध्य जनसङ्ख्या र भूगोलको आधारमा सबैभन्दा ठूलो गाउँपालिकाको रूपमा रहेको राप्ती सोनारीले 80,91,28,000 बजेट प्रस्तुत गरेको गाउँपालिकाले जनाएको छ। बैजनाथ गाउँपालिकाले 69,79,35,975, डुडुवा गाउँपालिकाले 48,84,34,000 र नरैनापुर गाउँपालिकाले 48,62,02,873 रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। नरैनापुर र राप्ती सोनारी गाउँपालिकाले बजेटमा सबैभन्दा बढी महत्त्व शिक्षा, सामाजिक विकास र पूर्वाधार विकासमा दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका र खजुरा गाउँपालिकाले शिक्षा र पूर्वाधार विकाससँगै स्वास्थ्यलाई प्राथमिकता दिएको देखिन्छ। लुम्बिनी प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार मन्त्रालयले बाँके र बर्दियालाई जोड्न मध्यमार्गी लोकमार्गको निर्माण अघि बढाउन बजेट विनियोजन गरेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 को राजा चोकदेखि बर्दियाको राजापुर नगरपालिका जोड्ने राजा राजापुर बाँके बर्दिया मध्यमार्गी लोकमार्ग अन्तर्गत आगामी आर्थिक वर्ष 2080-81 मा बाँके र बर्दिया दुवैतर्फबाट सडक निर्माणको काम सुरु गर्न बजेट विनियोजन भएको छ। सडक पूर्वाधार विकास कार्यालय बाँके अन्तर्गत राजा राजापुर मध्यमार्गी लोकमार्गको राजा चोकदेखि गुरुवा गाउँ गिजरा ई गाउँ खण्डका लागि 1,50,00,000 रुपैयाँ बजेट विनियोजन गरिएको छ। यसैगरी राजा राजापुर मध्यमार्गी लोकमार्ग बर्दियाको दौलतपुर घाटदेखि सैजना घाट पर्सेनी बजार सडक खण्ड निर्माणका लागि सडक पूर्वाधार कार्यालय बर्दियाका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यो सडक निर्माण भएमा बाँके र बर्दियाका दर्जनौं स्थानीय तहका हजारौंलाई यातायातको सहजता हुने देखिन्छ। बाँके 3-1 बाट निर्वाचित लुम्बिनी प्रदेश सांसद रत्न खत्रीले यो सडक बाँके र बर्दियाको भित्री बस्तीका हजारौं बासिन्दाका लागि आवश्यक भएको बताउनुभयो। करिब 100 किलोमिटर लामो सडकका लागि छुट्याएको बजेट न्यून भएको भन्दै उहाँले यसलाई राजनीतिक स्टन्टको रूपमा नभई निर्माण सम्पन्न गर्ने गरी प्राथमिकता दिनुपर्ने माग गर्नुभयो। बैजनाथ गाउँपालिकाले किसानलाई कृषि यन्त्र वितरण गरेको छ। गाउँपालिका कार्यालय रामपुरमा
मंगलबार एक कार्यक्रमका बीच किसानलाई 50% अनुदानमा कृषि यन्त्र वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि एवं गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाही, आर्थिक विकास समितिका संयोजक एवं ओडा अध्यक्ष प्रेम बहादुर शाही, कृषि शाखा प्रमुख प्रमोद कुमार विश्वकर्मा लगायतले वितरण गर्नु भएको हो। आर्थिक विकास समितिका संयोजक शाहीले दिनु भएको जानकारी अनुसार 31 जना किसानलाई मिन टेलर र 11 जना किसानलाई पावर टेलर वितरण गरिएको छ। आर्थिक विकास समितिका संयोजक शाहीले दिनुभएको जानकारी अनुसार 31 जना किसानलाई मिनी टेलर र 11 जना किसानलाई पावर टेलर वितरण गरिएको छ। कृषि क्षेत्रको विकासका लागि गाउँपालिकाले वार्षिक बजेट मार्फत किसानलाई अनुदान दिने निर्णय गरेको थियो। उक्त कार्यक्रम कार्यान्वयनका लागि गाउँपालिकाले आवेदन खोलेको थियो। निवेदन दर्ता गराएका किसानको घर घरमा पुगेर अनुगमन गरी 50% अनुदान पाउने किसान छनौट गरिएको थियो। वितरण कार्यक्रमको अध्यक्षता गाउँपालिकाको आर्थिक विकास समितिका संयोजक एवं ओडा नम्बर 4 का ओडा अध्यक्ष प्रेम बहादुर शाहीको अध्यक्षतामा सम्पन्न भएको थियो। सो क्रममा बैजनाथ 3 का ओडा अध्यक्ष निखिल बैगार, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, किसान कर्मचारी लगायतको उपस्थिति रहेको थियो। अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से आज 35.37 अङ्कले घटेको छ। हिजो मंगलबार झण्डै 57 अङ्कले बढेको नेप्से आज घटेर 2150.99 बिन्दुमा झरेको छ। आज जीवन बीमा बाहेक सबै समूहको शेयर घटेर बजार राताम्य भएको छ। बजार घटे पनि कारोबार रकम भने बढेर 6 अर्ब रुपैयाँ नजिक पुगेको छ। आज 280 वटा कम्पनीका 1 करोड 33 लाख किता शेयर 5 अर्ब 97 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन लाइफ इन्सुरेन्सको 83 करोड 70 लाख रुपैयाँको शेयर कारोबार भयो। आज इङ्वा हाइड्रो पावर, खप्तर लघु वित्त र तारागाउँ रेजेन्सी होटलको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि आज हिमालयन लाइफ इन्सुरेन्स, बीपीडब्ल्यू लघु वित्त र सिटी होटलको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा एक किशोरलाई प्रहरीले ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानी हत्या गरेपछि स्थानीयहरूले सडकमा विरोध प्रदर्शन गरेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार राजधानी पेरिसको पश्चिमी क्षेत्र नान्तेरेमा एक 17 वर्षीय किशोरले ट्राफिक प्रहरीको निर्देशन नमानेको आरोपमा उनीमाथि गोली हानेका हुन्। सडक नियम उल्लङ्घन गरेको आरोप लागेका किशोरलाई प्रहरीले नजिकैबाट गोली हानेको र उनको कार केही मिटर पर पुगेर दुर्घटना भएको दृश्य सामाजिक सञ्जालमा फैलिएको छ। आपतकालीन सेवाले गोली लागेका किशोरलाई बचाउने प्रयत्न गर्दा गर्दै उनको निधन भएको थियो। यी सबै दृश्य सामाजिक सञ्जालमा आएपछि सडकमा उत्रिएका स्थानीयहरूले तोडफोड र आगजनी गरेका छन्। प्रदर्शनकारी र प्रहरी बीच थुप्रै झडप भएको छ। प्रहरीले 1 दर्जनलाई गिरफ्तार गरेको छ भने त्यहाँका गृहमन्त्री जेराल्ड दरमानिनले गोली हान्ने प्रहरीहरूलाई सोधपुछ गरिने बताउनु भएको छ। अब खेल समाचार। मलेसियामा जारी एसीसी म्याच अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा नेपालले थाइल्यान्डमाथि शानदार जित निकालेको छ। मलेसियाको बाङ्गीमा भएको खेलमा नेपाल 225 रनको फराकिलो अन्तरले विजयी भएको हो। पहिलो जितसँगै नेपालले सेमिफाइनलमा स्थान बनाएको छ। पराजित थाइल्यान्ड भने प्रतियोगिताको समूह चरणबाट बाहिरिएको छ। थाइल्यान्ड पहिलो खेलमा मंगलबार घरेलु टोली मलेसियासँग पराजित भएको थियो। नेपालले दिएको 270 रनको लक्ष्य पछ्याएको मलेसिया 13.2 ओभरमा 44 रन बनाउँदै अल आउट भयो। थाइल्यान्डका लागि ईशान बेनर्जीले 16 तथा ओपनर डानुफोनले 12 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। थाइल्यान्डका 7 खेलाडी 0 रनमा आउट भए। नेपालका लागि सन्तोष यादवले ह्याट्रिक सहित 5 विकेट लिए। सन्तोषले 3.2 ओभरमा 8 रन खर्चेर 5 विकेट लिए। अशोक धामीले 3 तथा कप्तान अभिषेक तिवारीले 2 विकेट आफ्नो नाममा गरे। त्यसअघि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 35 ओभरमा 8 विकेट गुमाउँदै 269 रन बनाएको थियो। प्रतियोगितामा 7 टोलीको सहभागिता रहेको छ। सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, थाइल्यान्ड र मलेसिया छन्। समूह बीमा सिङ्गापुर, हङकङ, मालदिभ्स र इन्डोनेसिया छन्। नेपालले आफ्नो समूह चरणको अन्तिम खेल शुक्रबार मलेसियासँग खेल्नेछ। सेमिफाइनल 3 जुलाई र फाइनल 4 जुलाईमा हुनेछ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रतिनिधि सभाबाट विनियोजन विधेयक 2080 बहुमतले पारित। विधेयकको पक्षमा 147 र विपक्षमा 108 मत खस्यो। लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरण अभियान नरोकिने प्रधानमन्त्री दाहालको भनाई। मिटर ब्याजी र सहकारीका ठगहरूमाथि कारबाही सुरु भइसकेको जानकारी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने व्यवस्था आगामी आर्थिक वर्षको बजेटबाट हटाइयो। हाल कायम रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था यथावत नै रहने उल्लेख। ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा गोली हानी हत्या गरेपछि फ्रान्समा विरोध प्रदर्शन। 1 दर्जन प्रदर्शनकारी गिरफ्तार। र एसीसी मेन्स अन्डर 16 इस्ट रिजनको पहिलो खेलमा थाइल्यान्डलाई हराउँदै नेपाल सेमी फाइनलमा प्रवेश। नेपाल 225 रनको फराकिलो अन्तरले विजयी। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै